आकाशे फेक्ते तेम्भो मेम्बी आम्बी तारे मलेलुमा हिम्बी मेम्बी आम्बी तारे मलेलुमा हिम्बी मेम्बी सबैको तर्फबाट जामिन टोली यसको निर्देशन चाहिँ मैले गर्दैछु ताली साली बजाउनु पर्दैन र अनि आज चाहिँ Yeah, I have to report to my boss. Okay. Okay. Yeah, so because when I take the photos of you, yeah, like you are taking video. निस्केर गइहाल्छ So what is your plan? लो सेरा सेरा के रे दिदी बाजेहरु बाउ आमालाई यहाँ राख्छ हैन होइन त्यहाँनिर क्यामेरा ल्याउँछु भनेर एकैचोटि दुईटै केलाङ समूह अन्तर्गतको एउटा म्युजिक भिडियो सुटिङ गर्दैछौँ। यसको खिच्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ विक्रम गुरुङले गर्दै हुनुहुन्छ। विक्रम गुरुङ अथवा ज्यापी स्टुडियोको लागि एउटा जोरदार ताली हामी सबैले दिउँ र यसको निर्देशन चाहिँ मैले गर्दैछु ताली साली बजाउनु पर्दैन र अनि आज चाहिँ हाम्रो विशेष गरेर नुमाफुङ येङदेन चाहिँ नायिकाको हिसाबले आउनुभएको छ। नुमाफुङ येङदेनलाई पनि सबैलाई सेवारो गरिदिन अनुरोध गर्दछु र यहाँनिर चाहिँ क्रमशः म भन्छु अहिले किरात याक्थुङचुम्लुङ हङकङको अध्यक्ष नै हुनुहुन्छ र यता सांस्कृतिक विभागमा पनि हुनुहुन्छ असली वनेम कमल कुमारी लिम्बुज्यू। त्यसरी नै हाम्रो केलाङ समूहको सक्रिय सदस्य कलाकार हेमकुमारी पाचङबाङ। त्यसरी नै यता पछाडि काजी मासुवा उहाँ गायक पनि हुनुहुन्छ। हाम्रो याक्थुङ केलाङ समूहको चाहिँ उहाँ सदस्य पनि। यसरी नै यहाँ मन्जु दिदी हुनुहुन्छ, मन्जु कङ्ली उहाँ पनि केलाङ समूहको सदस्य। यसरी नै यता दिलीप साम्रा हुनुहुन्छ, उहाँ पनि केलाङ समूहको सदस्य। त्यसरी नै रमेश पाचङबाङ हुनुहुन्छ, उहाँ पनि केलाङ समूहको सदस्य। त्यसरी नै झर्ना पङधाक दिदी हुनुहुन्छ, उहाँ पनि केलाङ समूहको सदस्य नै। त्यसरी नै मनिता योङहाङ पनि केलाङ समूहको सदस्य नै। यसरी नै नैना वनेमज्यू उहाँ पनि केलाङ समूहको सदस्य नै। अनि यता हाम्रो एन्जिला मेन्याङबो उहाँ पनि केलाङ समूहको सदस्य नै। आज चाहिँ हामी के गर्दैछौँ भने मनुता एन्जिला र नुमा चाहिँ एक ग्रुप, उनीहरू तरुणी भन्दाखेरि साथी। अनि यता चाहिँ अरू चेलीहरूको एक ग्रुप होइन, अथवा तपाईँहरू केटीहरूको एक ग्रुप हुन्छ अनि हामी माइतीहरूको चाहिँ एक ग्रुप हुन्छ। दुई ग्रुपको कथा हो। अनि यसमा चाहिँ हामी थोरै संवाद बोल्छौँ। टाढा टाढा बजारबाट चाहिँ हामी बजार होइन, मैले अस्ति पनि कथा भनेको थिएँ, दुईवटा गाउँको ग्रुपहरू हो। केटाहरू चाहिँ अर्को गाउँको हुन्छन्, केटीहरू अर्को गाउँको हुन्छन्, तर एउटा डाँडा काटेर उनीहरूको गाउँ जानुपर्ने हुन्छ। अनि आज चाहिँ यो केटाहरू चाहिँ केटीहरूको गाउँमा च्याब्रुङ नाच्नु हिँड्दै गरेको बिहामा बोलाएर, तर फेरि यो केटीहरू चाहिँ केटाहरूको गाउँमा चाहिँ बर्खीमा बोलाएर उनीहरू यता आउँदै गरेको। अनि माथि देउरालीमा भेट भएपछि चाहिँ धान नाच्नुपर्छ भनेर उनीहरूको सल्लाह हुँदाखेरि आज ढिलो हुन्छ, तपाईँहरू पनि जानु भनेर संवाद हुन्छ। अनि कहिले भेट्ने त भन्दाखेरि चाहिँ तिर्साली मेलामा भेट्ने भन्ने कुरा हुन्छ। त्यसपछि चाहिँ उता तिर्साली तेम्दा फेम्बी मेम्बी भन्दै के अरे केटाले चाहिँ आफ्नो साथीहरूसँग सोध्दै जान्छ। अनि कोही बेला चौतारातिर बसेर हिरोनीलाई सम्झिन्छ। त्यति बेला चाहिँ तपाईँ हामी सबै निस्केर फेरि एउटा केलाङ पनि हुन्छ। यो खालको कथावस्तु चाहिँ हो आजको। त्यसो गर्दाखेरि चिताको फोकस राम्रो होस्। र हाम्रो सुटिङको लागि आउनुभएको छ लिम्बुवानका प्रथम लिम्बुवान आइडल तथा थाथलो चलचित्रका नायक पनि मेरो भाइ कञ्चन थलङ, उसको लागि पनि एउटा जोरदार तालीले स्वागत गरिदिनु होला। र त्यसरी नै थाथलो चलचित्रको निर्माता र कलाकार आदरणीय किशोर
पङ्धाकज्यूलाई पनि एउटा जोरदार तालीले स्वागत गरौँ। त्यसरी नै भाउजू पनि आउनुभएको छ, निर्मात्री तथा कलाकार सीता तुम्बाको पङ्धाक, उहाँलाई पनि हामी स्वागत गर्छौँ र हामी हाम्रो सुटिङ सुरु भएको घोषणा गर्छौँ। तर बाउ आमा चाहिँ झन् हाम्रो गार्जेन आउनुभएको छ। ओके जानुहोस् अलिकति अगाडि चाहिँ पातलो भयो साह्रै अघिकै जस्तो फर्लक्कै फर्केर आउनुपर्ने हुन्छ, त्यसैले अलिकति मासतिर जानु होला। अब आउँदा हुन्छ चेलीबेटीहरू, अघि जुन बाटोमा जानुभएको थियो त्यसरी आउनुहोस्। हो स्याबास, हो यो हो तरिका। बात मार्दै मार्दै स्याबास त्यसरी, तर ग्याप चाहिँ मेन्टेन गर्नु होला। 4 फिटको 4 ल प्रकृतिलाई पूजा भइसकेको जानकारी गराउँछु। डरलाग्दै पैसाको थुप्रो पनि आइसकेको छ। एक थुप्रो सबैको तर्फबाट च्याम्पिङ टोली र अब प्रकृतिले साथ दिन्छ भनेर हामीलाई एकदम विश्वास छ। जय होस्, यो भिडियो एकदमै राम्रोभन्दा राम्रो हुन्छ। भरिमा सिक्यौँ। चले जस्तो भइरहेको छ। अझै भेराइटिज दिने प्रयास गर्छु। अघि खिचिरहेको थियो त होइन, पछाडि क्यामेरा लाने। खिचिहालौँ, ढिलो भयो। त्यो रुखको फेदबाट ओह्रालो आउँछ त जम्मै होइन त्यो पथाङ थिएन होइन र नुमाखुङको ढोलाभित्र सिटी बजाउन सही रहेछ त सिटी बजाउन। यहाँनिर के गर्दैछ भनेर फेरि इन्क्वायरी हुँदैछ, के गरेको भनेर के यहाँ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई होइन अब अनुमति मागिसक्यो नि। बहिनी मात्रै फर्केको थियो होइन। खै यो लोटा बिना
प्र्याक्टिस लोटा बिना त के लड होइन अब हातैसँग नगरी लड्ने खालको लाइट प्लिज रेडी अलिक नजिक रोल क्यामेरा एक्सन आउनुहोस् बात मार्नुहोस् केटीहरू चाहिँ तरुणीहरू यता हेर्दै आउँछ नि हिरोनीले खुट्टा खै त बिगारे तारे मल्लुमा हिंदी नेंबी आंबी तारे नमस्कार बीटी म्युजिकको कैसे तू बे आंबी निंजिरलुंगा कैसे तू बे बाका से फेंकते तेम्बू में भी बाका से फेंकते तेम्बू में भी आंबी तोरे मल्लुमा हिंदी नेंबी आंबी तोरे ल क्लोज भयो ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद ल विक्रम सर ल शिवारो भन्नु ल थ्याङ्क यू मेरो भाइ थ्याङ्क यू सो मच ल सबैजनालाई बधाई छ राम्रो भन्दा राम्रो होस् दाईको दाईले साउन्ड लाउनु भएर मात्रै आज काम यतिको छ ल तागेर नुमा फुङको आशीर्वाद लागै जाओस् हामी सबै ल धेरै धेरै धन्यवाद छ लाइभमा कसले हेर्दै हुनुहुन्छ अथवा भिडियोमा हेर्दै हुनुहुन्छ सबैजनालाई आज चाहिँ हामीले भूपेन्द्र चेम्जोङज्यूले लेख्नु भएको शब्द अनि अशोक लोहरुङ राईले गर्नुभएको सङ्गीत त्यसरी नै सुसन सामसोहाङले गीत गाउनु भएको गीतलाई हङकङमा आज मिति कति हो 23 नोभेम्बरको दिन ज्याप स्टुडियो हङकङको क्र्युको साथमा हामीले सुटिङ समापन गरेको छौँ र म नुमाफुङ याङदेनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिलोचोटि उहाँले चाहिँ यसपालि उहाँ र मैले स्क्रिन सेयर गर्नु पाएको छौँ उहाँ धेरै राम्री पनि हुनुहुन्छ मिहिनेती पनि हुनुहुन्छ आशा र विश्वास छ हाम्रो भिडियो राम्रो हुन्छ होला यहाँहरूले पनि यो भिडियो मन पराइदिनुहुन्छ होला भन्ने विश्वास लिएको छौँ पहिलातिर पनि धेरै हाम्रो गीतहरू तपाईँहरूले मन पराउनु भएको थियो होइन अब तपाईँ पनि यसपालिदेखि चाहिँ हाम्रो के अरे भिडियोमा पहिलोचोटि होइन आउँदै हुनुहुन्छ तपाईँलाई बधाई शुभकामना छ तपाईँले पनि हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने नलजाइकन भन्दा हुन्छ मेरो चाहिँ यो पहिलो प्रयास हो है हेरिदिनु होला मन पराइदिनु होला धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यसरी चाहिँ आजको हाम्रो सुटिङ सकिएको छ यो सुटिङ चाहिँ किरात याक्थुङ चुम्लुङ हङकङ सांस्कृतिक विभाग केलाङ समूहको आयोजनामा हामीले अथवा चाहिँ उहाँको प्रस्तुतिमा हामीले बनाएको हो यसमा चाहिँ हामीले किरात याक्थुङ चुम्लुङ हङकङ सांस्कृतिक विभाग केलाङ समूहको कलाकारहरूको भर्सन चाहिँ हिजै सुटिङ सक्यौँ र आज चाहिँ हामी दुईजनाको पनि बाँकी थियो त्यो सक्यौँ र हाम्रो सबै क्र्युलाई हाम्रो सबै किरात याक्थुङ चुम्लुङ हङकङ सांस्कृतिक विभाग केलाङ समूहका कलाकारहरूलाई र विशेष म उद्यमी भन्न चाहन्छु हाम्रो नन्द चङ्सुज्यूले पनि आएर हामीलाई धेरै धेरै सपोर्ट गर्नुभएको छ उहाँलाई पनि धन्यवाद अनि ज्याप स्टुडियोको क्र्यु सबैलाई थ्याङ्क यू धन्यवाद आजलाई चुरेर
से फेंकते टेम्भो में भी माका से फेंकते टेम्भो में भी आम्बी तारे मालेलुमा हिम्बी में भी आम्बी तारे मालेलुमा हिम्बी में भी तिरसाली तेमदा फेम्बी में भी तिरसाली तेमदा फेम्बी में भी आम्बी इंगला तुम तारे मन तेम्बी में भी आम्बी इंगला तुम तारे मन तेम्बी में भी singang yung aning waso ati kegitube aning wamang yung singang yung aning waso ati kegitube aning wa ige kevon singang yung aning wa ige Kevon singang yung ambi mindire lungha kese tube ambi mindire lungha kese tube maka se फेंकते टेम्भो में भी maka se फेंकते टेम्भो में भी आम्बी तारे मालेलुमा हिम्बी में भी आम्बी तारे मालेलुमा हिम्बी में भी Netigan punga menjonne yumma na dhama sikhen membonge Netigan punga menjonne yumma na dhama sikhen membonge Tadigen se mang tararono Tadigen se mang tararono ba ambi him sayang kheje membo ke ambi him sayang kheje membo ke maka se फेंकते टेम्भो में भी maka se फेंकते टेम्भो में भी आम्बी तारे मालेलुमा हिम्बी में भी आम्बी तारे मालेलुमा हिम्बी में भी तिरसाली तेमदा फेम्बी में भी तिरसाली तेमदा फेम्बी में भी आम्बी इंगला तुम तारे मन तेम्बी में भी आम्बी इंगला तुम तारे मन तेम्बी में भी माका से फेंकते टेम्भो में भी माका से फेंकते टेम्भो में भी आम्बी तारे माले
tore malen luma himbi membi tirsali temda hembi membi tirsali temda hembi membi ambi in lapum tare man tembi membi ambi in lapum tare man